नमस्कार। आज हामी खागो अर्थात् रागाको ठुलो फुरीको परिकार बनाउन गइरहेका छौँ। सम्भवतः यो नेवार समुदायमा बाहेक अरूमा प्रचलनमा पाएको देखिँदैन। त्यसैले यसबारे ज्ञान हासिल गर्नको लागि पुरा भिडियो हेरिदिनुहोला। जसको लागि हामीले बजारबाट 1 किलो खागो किनेर ल्याएका छौँ। यो ठुलो फुरी भएकोले यसमा फोहोर मैलोहरू हुन्छ, अर्थात् यसमा टाँसिएर रहेको एउटा झिल्लीलाई हामीले तासेर निकाल्नु पर्ने हुन्छ। यसलाई हातले पनि उक्काउन सकिन्छ। मोटो अर्थात् डोबिएर रहेको ठुलो फुरी खागोको लागि धेरै उत्तम हुन्छ। साथै ठुलो फुरीमा रङ कम भएको अथवा रङ नभएको सेतो भागलाई पनि हामी खागोको रूपमा प्रयोग गर्न सक्छौँ। फेरि एकचोटि पखालौँ। अब यसलाई एउटा प्रेसर कुकरमा उमालौँ ताकि समय र इन्धनको बचत होस्। यसमा आफैमा पानी आउने भएकोले 20 ml जति मात्रै पानी प्रयोग गरे पुग्छ। तीन चार सिटी अर्थात् 20-25 मिनेटमा यो हाम्रो खागो पाक्नेछ। सायद पाकिसक्यो होला, निभाएर एकचोटि हेरौँ। पाकिसकेछ। केही गरी यसलाई फ्राई गर्ने भए अलिकति नपाक्दा पनि फरक छैन, तर यसलाई मसलासँग चोप्लेर पनि खाने चलन छ। त्यसको लागि चाहिँ हामीले पुरा पकाउनु पर्ने हुन्छ। अब यसलाई काट्नतर्फ लागौँ। यसमा खागोसँग मिसिएको धेरै रङ भएको भागलाई हामीले पन्छाउँछौँ। साथै योसँग अझै फोहोर झिल्लीहरू छ भने हामी त्यसलाई पनि हटाउँछौँ। सेतो खागोलाई 1 सेन्टिमिटर चौडा र 1.5 इन्ची जति लामो पारेर काट्ने चलन छ। हाम्रो खागो काट्ने काम पनि पुरा भयो। अब यसलाई नुन, खुर्सानी र जिरामा चोप्लेर खाने चलन पनि छ। यसलाई हामीले आवश्यकता अनुसार अलिअलि मात्रै फ्राई गरेर पनि तयार पार्न सक्छौँ। यो खैरो खैरो भयो अथवा नफुट्यो। अब यसमा अलिकति नुन, जिरा र खोर्सानी मात्रै प्रयोग गर्छौँ। एकछिन चलाएर निकालिहालौँ। यसलाई हामीले पहिल्यै मसला मोलेर पुरै तेलमा तारेर पनि
तयार पार्न सक्छौं, जसको लागि हामीले आधा किलो जति काटेको खागो लिएका छौं। त्यसलाई एउटा भाँडो अथवा कराईमा खन्याउँ र यसले चाहिने मरमसलामा नुन आधा चम्चा, जिरा आधा चम्चा, खोर्सानी आधा चम्चा, एउटा अन्डा, तिल आधा चम्चा जति र आधा कागती लिउँ। साथै कर्नफ्लोर वा मैदा 20 ग्राम जति पनि। यी मसलाहरू राम्रोसँग फिट्नको लागि 20 ml जति पानी पनि लिउँ। यी प्रयोग गरिएका मसलाहरू मैले डिस्क्रिप्सनमा पनि दिएको छु। अब मसलाहरू प्रयोग गर्नतर्फ लागौँ। नुन, जिरा, खुर्सानी एकसाथ हालौँ। कर्नफ्लोर पनि हालौँ। तिल पनि खन्या हुन्छ। अन्डा पनि फुटाएर हालौँ। कागतीलाई पनि निचोडौँ र पानी हालेर राम्रोसँग मिक्स गरौँ। यसरी मसला मर्जिसकेपछि 1-1.5 घण्टा जति त्यतिकै छोड दिँदाखेरि यो मसला भित्रसम्म पुग्न मद्दत पुग्छ। आधा घण्टा समय भयो। अब एउटा कराईमा 1/2 लिटर जति तेल तताउँ। तेल गरम भयो। अब यसमा हामीले खागो राख्न सक्छौं र हल्का चलाइ पनि दिउँ। समय समयमा 1-2 पटक चलाइदिउँ। खिचेर हेर्दा अलिकति साह्रो जस्तो लाग्यो भने यो पाकेको हुन्छ। यो पाकिसकेको छ। अब हामी यसलाई निकाल्छौं। खागोको स्वाद कस्तो हुँदो रहेछ चाखेर हेरौँ न त। तपाईहरुले भिडियो पुरा हेर्नु भयो होला। एउटा अर्को कुरा मैले जोड्न चाहे। ल हेर्नुस् त, यो कराईमा के पाकेको छ? सेतो सेतो छ। यो रक्ती भन्दा तपाईहरुले पत्याउन लाग्दा हो, साँच्चै यसलाई नेवारीमा चोरी भन्ने गर्छ, जुन साह्रै मिठो हुन्छ। त्यस्तै गरेर यहाँ तल हेर्नुस् त, र यसको नाम पनि के होला भन्नुस् त। नेवारहरूलाई प्रायः जस्तो यो थाहा हुन्छ। यसको नाम हो सफु मेचा। यो पत्रीमा वन म्यारो राखेर बनाइने गर्छ। यी परिकारहरू पनि बनाउन सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी हेर्न नभुल्नुहोला। झर्को नमानी पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद।